क्षमा निवेदन गर्दा। ठिक छ मैले कुरा बुझिसकेको छु। यत्फलं नास्ति तपसा न योगेन समाधिन तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात्। यही भन्न खोजेको होइनस् तैँले? हो हो। ल ठिक छ, उसो भए म केही ठाउँ दिन्छु, त्यसमा गएर बस्नुपर्छ। मन्जुर छ? ल द्योतम पानम स्त्री सुना यत्र धर्मश्चतुर्विधः। यति 4 ठाउँमा गएर बस्नु। पहिलो भनेको द्योतम, जहाँ जुवा तास खेलिन्छ त्यहाँ गएर बस्छ। हुन्न? किन हुन्न? तेरो कर्म नै यस्तो छ, त्यही हेरेर बस्ने हो त। जा। र अर्को ठाउँ म बताउँछु, पानम, जहाँ मदिरापान धुम्रपान आदि पान हुन्छ त्यहाँ गएर बस्छ। कस्तोमा बस्छस्? त्यसो भए जहाँ असत कर्म हुन्छ, जहाँ देह व्यापार आदि हुन्छ त्यहाँ गएर बस्छ। उसो भए जहाँ हत्या हिंसा हुन्छ त्यहाँ गएर बस्छ। के चाहियो त त्यसो भए? बोल। मलाई राम्रो राम्रो ठाउँ दिनुहोस् प्रभु। सबै राम्रो कर्म, राम्रो फल प्राप्तिको लागि राम्रो कर्म हुनुपर्छ है। हुन त तेरो एउटा मात्रै राम्रो पक्ष रहेछ, मैले बुझिसकेको छु। कलौ केशव कीर्तनात्। त्यसैले म भन्दैछु, एउटा म वरदान दिन चाहन्छु। यी मैले 4 ठाउँ वरदान दिइसकेको छु। बस्ने स्थान मैले निर्धारण गरिसकेको छु। अब जहाँ असत कर्मद्वारा आर्जित सुन हुन्छ त्यसमा गएर बस्छ। सत्कर्म त सत्कर्ममा आर्जित गरेको सुनमा हो। सुनमा म त सुनमा बस्ने भई, म त सुनमा बस्ने भई, म त सुनमा बस्ने भई। परीक्षित महाराज को यस्तै प्रकारले जब प्रभु परमात्मा राजा परीक्षितले के दिनुभयो अरे अन्तिममा कलिलाई असत गरेर कमाइएको सुन। र धेरै सुन लाउनु हुँदैन। र कलिमा मानिसले सुन लाउने अधिकार छ कति? जम्मा 2 तोला। 2 तोलाभन्दा बढी सुन कसैले नलाउने। बढी छ भने गणे मुनि पारेर दान दिए हुन्छ। कुनै पनि अवश्य। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। भगवान राजा परीक्षितलाई के भयो त भन्नुहुन्छ भने अब श्री स्टेज सुनको थियो राजा परीक्षितको। सुन्नुहोस् है, अहिले सर्वतल र यस्तै प्रकारले प्रभु परमात्मा समेत त्यो प्रभु परमात्मा राजामा सारा चाहिँ खोज्दै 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 जाँदा अनि अत्यन्त कण्टलापुर घाम लागेको हुनाले आँखा माथि हात राखेर यसरी हेर्दै गर्नुभयो। हो कहीँ सतर्क। कस्तो प्यास लागेको, के भयो यस्तो? कसले मलाई पानी दिला यस्तो? हे भगवान, अत्यन्त त्यस लागेको छ। अब के गर्ने? भोकले प्यासले ग्रसित भएको छु। कसले पानी दिने? अब राजा परीक्षितले यसो हेर्दै हेर्दै हेर्नुभयो त एउटा ऋषि तपस्या गरेको देख्नु। ओहो, कस्तो मेरो राज्यमा पनि ऋषि आएर तपस्या गर्नुभएको रहेछ। कति सुन्दर। आहा, आज त मलाई अत्यन्तै खुसी लागेको छ। हे ऋषिवर, हे मुनिवर, ऋषिजी, हजुरको कमण्डलुमा म जल पनि देख्दैछु। मलाई अत्यन्तै प्यास लागेको छ, तिर्खा लागेको छ, तृषित बनेको छु म। हजुरले मलाई कृपा गरेर कि जल नचुनु। अनि यस्तै प्रकारले प्रभु परमात्मा यस्तै प्रकार भन्दै जानुभयो राजा परीक्षितले। हे ऋषिजी, म फेरि पनि निवेदन गर्दैछु, म यो राज्यको अधिपति परीक्षित राजा हुँ। मलाई शिकार खेल्ने क्रममा अत्यन्तै प्यास लागेको छ। हजुरले मलाई जल प्रदान गर्नुहोला, निवेदन छ। यस्तो प्रकारले राजा परीक्षितले भावपूर्ण निवेदन गर्दा पनि अब ती समेक ऋषि तपस्यामा बस्नु भएको, समाधिमा बस्नु भएको, अत्यन्त ध्यानमग्न भएर समाधिमा रहनु भएको थियो। तर तपाईँ हाम्रो जस्तो ध्यान होइन। त्रिलिङ्ग भाँडा बजे घडी चलेको पनि सुनिन्छ हामी। तर उहाँले चाहिँ
राजा परीक्षित जस्ता महान दैत्य आएर पानी मागेको कुरा पनि थाहा पाउनुहुने, किनकि उहाँ व्यस्तता हुनुहुन्थ्यो, समाधिमा अत्यन्त मग्न हुनुहुन्थ्यो। हे ऋषिजी, र कस्तो खालको ऋषि रहेछ। राजा ऋषि मेरो राज्यमा बसेर जप गर्ने, तप गर्ने, ध्यान गर्ने, मनन गर्ने, कीर्तन गर्ने, आज परीक्षित आउँदाखेरि यत्रो अपमान, तिमीलाई पर्ख ऋषि। हे ऋषि, धिक्कार होस्, कस्ता कस्ता ऋषि आएर तप गर्छन् राज्यमा। यस्ता पनि ऋषि हुन्छन् कहीँ, यी सारा ढोगी जस्तो लाग्छ मलाई। धिक्कार होस्, परीक्षितको अपमान गर्ने तिमीलाई ऋषि पर्ख। तिमीलाई त म दण्ड नदी छोड्दिन, तिमी उद्दण्ड स्वभावको रहेछौ, तिमीलाई पर्ख। तिमी मरे तुल्य रहेछौ। हो, मरे तुल्य तिमी ऋषिलाई यो मरेकै सर्प लगाएर माला लगाइदिन्छु म। हो, यसो हेरे राजा परीक्षितले त मरेको सर्प देख्नुभयो, है यही गएर गलामा बेरिदिन्छु। ल ठिक छ। हे ऋषि, मेरो राज्यमा बसेर जप गर्ने, तप गर्ने, ध्यान गर्ने, आज मलाई अपमान गर्ने, यत्रो दुस्साहस गर्ने, गलामा सर्प बेर्दिने, यसलाई यही बेरिदिन्छु भने चाहिँ हो, तिमी यसैको लायक छौ। तिमी मरे तुल्य छौ। सर्प गलामा गलामा गलामा। यस्तै प्रकारले जब प्रभु परमात्मा राजा परीक्षितले अब त्यो धनुबाणले यो साथै जिउँदै हो कि मरेको भने छोको है, हेर्दाखेरि केही नबोल्दाखेरि राजा परीक्षित अत्यन्त चाहिँ रिसाए, झोकिए। मरे तुल्य रहेछौ तिमी, मरे तुल्य रहेछौ। मेरो राज्यमा बसेर तिमीलाई तप गर्ने कुनै अधिकार छैन। नछुनु। हो, तिमीलाई अधिकार छैन। धिक्कार होस् ऋषि, म जाँदैछु। यस्ता ऋषिका के बस्ने। अनि यस्तै प्रकारले त्यहाँबाट राजा परीक्षित जानुभयो। अनि यस्तै प्रकारले प्रभु अब त्यसपछि राज्यमा यस्ता पनि ऋषि हुने। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्रमै वर्णन गर्दै गर्दै राजा परीक्षित त्यहाँबाट जानुभयो। यतापट्टि के भन्नुहुन्छ भने राजा जब चाहिँ तपस्यामा गरी बसिरहेका ती समेक ऋषि अनि यस्तै प्रकारले सारा राजा परीक्षितको बुद्धि भ्रष्ट भयो र राजा परीक्षितको बुद्धि भ्रष्ट भएको कारणले आज समेक ऋषि जस्ता तपस्वी ऋषिको गलामा पनि सर्प बेर्न पुगे। त्यसै कारणले अहंकार रूपी कली, घमण्ड रूपी कली यदि हामीमा प्रवेश गरे भने ठीक राजा परीक्षित जस्तो बुद्धि हाम्रो पनि हुनेछ। त्यसैले अहंकार र घमण्ड कहिले पनि नलिनु। यो सुन अर्थात् कली भनेको के रहेछ? अहंकार, घमण्ड। आज घमण्ड र अहंकारले राजा परीक्षितलाई प्रायश्चित गर्न पर्ने परिचित भइसकेको छ, अर्थात् अवस्था आइसकेको छ भक्तजन। र यस्तै प्रकारले सारा चरित्रमयमा वर्णन गर्दै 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 जानुभयो। जब चाहिँ अब हजुरले के सम्झना गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा अनि समेक ऋषिको छोरा श्रृंगी ऋषि हुनुहुन्थ्यो। श्रृंगी ऋषिले आफ्नो साथीहरूसित खेल्दै हुनुहुन्थ्यो। त्यसै बेलामा साथीहरूले थाहा पाए तपाईको बाबाको घरमा मरेको सर्प कसैले लगाइदिएको रहेछ, हामीले देख्यौं भने जब निवेदन गर्दै जाँदा त्यसै बेलामा प्रभु परमात्मा श्री वैशेश्वर महाराज यसै बेलामा अत्यन्त रुँदै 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 ती श्रृंगी ऋषि आफ्नो बाबा भएको ठाउँमा आउनुभयो र बाबाको गलामा सर्प देखेपछि धुरो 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 रुँदै रुँदै रहिरहेको बेलामा यसै बेलामा जब ती समेक ऋषि समाधिबाट बिउजेपछि आफ्नो छोरालाई रोएको देखे। तर ती छोराले पहिले एउटा काम गरिसकेका थिए। प्रभु परमात्मा राजा महाराज कौशिक्यापौपृष्य वाग्वज्रं विसर्ज इति लङ्कित मर्यादा तच्छेका सप्तमे हनि। अनि यस्तै प्रकारले मेरो बाबाको गलामा जसले मरेको सर्प लगाइदियो त्यसको चाहिँ आजको 7औं दिनमा तक्षक नागले डसेर मर्न परोस् भनिकन हातमा जल लिएर, कहाँको जल? कौशिक्यापः, कौशिकी नदी। कौशिकी नदी कहाँ छ? जानुभएको छ? यस्तै प्रकारले बराहा क्षेत्रमा कौशिकी नदी बगेकी छन्। त्यही कौशिकी नदीको जल लिएर श्रृंगी ऋषिले
सङ्कल्प गरे कि आजबाट आजको दिनबाट 7औं दिनमा मेरो बाबाको गलामा मरेको सर्प लगाइदिनेको मृत्यु होस् भनेर श्राप दिइसकेपछि त्यसै बेलामा जब छोराले निवेदन गर्नुभयो अर्थात् गरे बाबा मैले एउटा कुरा त मैले श्राप दिइसकेँ भने के श्राप दियो मेरो छोरा भन्दा तपाईको गलामा सर्प जसले लगाइदियो नि बाबा त्यसको चाहिँ 7औं दिनमा तक्षय नागले डसेर मर्न परोस् भने चाहिँ मैले श्राप त दिइसकेँ। ओहो आज ठुलो गल्ती गर्यो मेरो छोरा भनेर आफ्नो गलामा भएको सर्प स्वयं समीर ऋषिले झिक्नु भयो। यहाँ कहीँ कहीँ छोरालाई झिक्न लगाइन्छ तर भागवतले के भनेको छ स्वयं आफैले झिकेको प्रमाण छ है। र यस्तै प्रकारले जब राजा परीक्षित भनेका धर्मात्मी हुन् ज्ञानी हुन् दानी हुन् धर्मात्मी हुन् सारा कर्म गर्नको लागि चक्रवर्ती राजा सारा जनतालाई सुख दिने राजा साधु सन्त महात्माको सम्मान गर्ने राजा आज तिमीले श्राप दियौ। एउटै कारण त्यो राजाको बुद्धि भ्रष्ट भएको कलीले प्रवेश गरेर हो तर उनको स्वयं आफैको बुद्धि बिग्रेको होइन कलीले गर्दा कलीको पछि लाएर कलीको कारणले बुद्धि बिग्रिएको थियो। आज यता सज्जन राजालाई तिमीले श्राप दियौ बाबु छोरा यो त गल्ती गर्यो भनेर आफ्नो छोराको उपरमा निवेदन गर्नुभयो बाबु आजको 7औं दिनमा तपाईँको मृत्यु हुन्छ भनेर खबर पठाइदिनु नत्र भने राजाको दुर्गति हुनेछ भने जब यस प्रकारले आफ्नो छोराको उपरमा समीर ऋषिले निवेदन गरिसकेपछि जब यसै बेलामा जानुभयो श्रृंगी ऋषिले साथीलाई पठाउनु भएको छ। साथी गएर निवेदन गर्नुभयो राजा महाराज एउटा कुरा भनौँ भन्नुहुन्छ राजा परीक्षित भएको ठाउँमा गएर के हो प्रभु भन बाबु भन्छ आजको 7औं दिनमा तपाईँलाई तक्षय नागले डसेर मर्ने श्राप चाहिँ समीर ऋषिका छोरा श्रृंगी ऋषिबाट परेको छ त्यसैले तपाईँले आफ्नो उद्धार हुने कार्य गर्नुहोला प्रभु भनेर जब निवेदन गरेपछि राजा परीक्षित अत्यन्त चिन्तित भएर अहिले श्रीपेद झिक्दा साथ उनलाई पनि होस आयो। ओहो मैले आज ठुलो गल्ती गरेछु भगवान् यहाँभन्दा ठुलो गल्ती केही गर्नु पर्दैन प्रभु मैले कस्तो बुद्धि भ्रष्ट भएछ मलाई भनेर जब आफ्नो छोरा जनमय जय महाराजलाई बोलाएर यसै बेलामा सारा राज्य चाहिँ प्रभु प्रमादमा आफ्नो छोरालाई दिएर अहिले आफू सरस्वती नदीको किनारमा गएर अहिले अत्यन्त ध्यानमग्न हुँदै हुनुहुन्छ भनेसम्म कथा सत्यबाट बोलो श्याम सुन्दर भगवानको जय हो भागवत भगवानको समस्त भक्तजनहरूको मेरो हाम्रो 7औं दिनमा मर्ने धर्म गर्ने स्वर्ग तर्ने नत्र नरक पर्ने 7औं दिनको मेरो हाम्रो 7औं दिनमा मर्ने धर्म गर्ने स्वर्ग तर्ने नत्र नरक पर्ने 7औं दिनको मेरो हाम्रो 7औं दिनमा मर्ने धर्म गर्ने स्वर्ग तर्ने नत्र नरक पर्ने।
नेपाली कति राम्रो हो त एउटा थप्ने हो हरे हे राम कृष्ण काल तिम्रो नाम जाति जाति मुक्ति हो नाम कृष्ण काल तिम्रो नाम जाति जाति मुक्ति हो नाम कृष्ण काल तिम्रो नाम जाति जाति मुक्ति हो नाम हरे राम श्री कृष्ण गोविंद हरे मुरारी हरे नाथ नारायण वसुदेव श्री कृष्ण गोविंद हरे मुरारी हरे नाथ नारायण वसुदेव वासुदेव भजा वासुदेव भजा वासुदेव भजो वासुदेव भज भज वासुदेव भज लौतु प्रभु परमात्मा सौनका आदि ऋषि के श्रवण गर्न चाहनुहुन्छ भने निवेदन गर्नुभयो ऐ भर्खरै राजा परीक्षितको झाँकी हजुरहरूले देख्नुभयो कति राम्रो झाँकी हेर्नुहोस् त कली र परीक्षितको संवाद अति मिठो जसमा हाम्रा भाइ पुष्प उहाँलाई धन्यवाद राजाको रोल खेल्नु भएकोमा मिठो पुष्प भाइलाई यसरी नै हाम्रा राजकुमार भाइले कली र हाम्रा बद्रीनाथ आचार्यज्यूले ऋषिको रोल खेल्नु भएको थियो उहाँलाई अत्यन्त मिठो रोल खेलेकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु र यस्तै प्रकारले हाम्रा दिनेश भाइले पनि संवादमा ठुलो चाहिँ सहयोग पुर्याउनु भयो अति मिठो उहाँलाई पनि धन्यवाद र यस्तै प्रकारले सारा चरित्रमयमा वर्णन गर्दै गर्दै जब राजा परीक्षित कहाँ जानुभयो अरे बा कहाँ जानुभयो थाहा छ तपाईँले भन्नु सक्नुहुन्छ अनि यस्तै प्रकारले सरस्वती नदीको किनारमा गएर अत्यन्त चिन्तित भए राजा आफ्नो छोरा जन्मजय महाराजलाई राज्य सुम्पिएर आफू गयो किन वैराग्य आयो स्थायी वैराग्य तपाईँ हाम्रो वैराग्य घरिघरि आउँछ यसो घर दुःख भयो भने आस्तो हुन्छ बुहारीले हेला गऱ्यो भने अन्त बा मैले के भने तपाईँले यो ल्याइदियो कि भन्ने बित्तिकै फुल उसलाई गयो पहिला वैराग्य आयो अनि त्यति भने हाम्रो वैराग्य आउने र जाने घरि जान्छ घरि आउने मेसै नपाउने हाम्रो वैराग्य हेर्नु त भगवान् होला होला जस्तो छ फेरि तपाईँ हाम्रो वैराग्य हात्तीले नुहाए जस्तो छ एकछिन मैलो हुन्छ हिला जान्छ फेरि शुद्ध पानी गरेर पखालिन्छ शुद्ध हुन्छ अनि फेरि हिलोमा आउँछ त्यस्तै हाम्रो वैराग्य पनि घरि आउने घरि जाने थाहै वैराग्य हुन सकेको छैन अनि यस्तै प्रकारले जब राजा परीक्षितलाई केवल स्थायी वैराग्य आयो सारा जगतबाट उनलाई वैराग्य लायो र अनि सरस्वती नदीको किनारमा गएर बस्नु भएको थियो त्यसै बेलामा के भयो त भन्नुहुन्छ प्रभु अत्रि वशिष्ठ च्यवन शरद्वान अरिष्ट नेविर भिरुरा अंगराज पराशरोगादि सुतोत राम उत इन्द्र प्रमदे दबाहो यी सारा ऋषिहरू पराशर ऋषि अत्रि ऋषि वशिष्ठ च्यवन यस्तै प्रकारले गादी सुत विश्वामित्र सम्पूर्ण मेधा तिथि आदि गरिएका
राजा परीक्षितको चाहिँ सान्निध्यमा पुगेपछि राजा परीक्षित अत्यन्त खुसी भएर भन् अहो वयम धन्य तमा निर्वाणम। ओहो धन्य छ आज राजा, खुसी छु तपाईँ जस्ता साधु सन्त महात्माहरूले टेक दिनुभएको छ। आज मेरा समस्त पितृहरू उद्धार भए, मेरा पितृहरूको वैकुण्ठ धाममा सो धन्य छ प्रभु साधु भनेर सम्पूर्ण ऋषिहरूको चरणमा परेर निवेदन गर्नुभयो। रे राम पर शरण परम शरण साधु सन्त महात्माको सङ्गत गरे। राजा परीक्षितले निवेदन गर्नुहुन्छ प्रभु म चाहिँ अब 7औं दिनमा मेरो मृत्यु हुँदैछ। मैले उद्धारको निमित्त मैले मार्ग खोजिरहेको आज साधु सन्त महात्माको समागमन भइरहेको धन्य छ भनेर प्रत्येक महात्माको चरणमा वन्दना गर्नुभयो, साष्टाङ्ग दण्डवत। अनि यति प्रकारले यो खबर कहिले थाहा पाए त भन्नु सुखदेव स्वामी महाराजले थाहा पाउनुभयो। राजा परीक्षित तचेक नागले डसेर 7औं दिनमा मर्ने श्राप परेको छ अरे, मैले उनलाई उद्धार गर्नुपर्छ भनेर जब सुखदेव स्वामीले काखमा चाहिँ श्रीमद् भागवतलाई च्यापेर अनि ऊर्ध्वपुण्ड धारण गरेर एउटा टोपी मात्रै पालेर निर्वस्त्र भएर चाहिँ हरे राम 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 हरे हरे भन्दै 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 राजा परीक्षितको उद्धारको निमित्त आउनुभयो। प्रभु परमात्मासँग भेट महाराज जब उद्धारको निमित्त आउँदै हुनुहुन्थ्यो, आउँदै जाँदा बाटोमा सबैले बौलाहा भनेर खिसी गरे, कसैले कुट्ने, कसैले पिट्ने, कसैले नराम्रो दुर्वचन बोल्ने। तैपनि ती सुखदेव स्वामी सन्त परमहंस सुखदेव स्वामीलाई मान र अपमानसित केही पनि सम्बन्ध नभएको कारण केही पनि नबोलिकन ध्यानमग्न भएर उनी प्रभु परमात्माको चिन्तनको मनन ध्यान गर्दै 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 सुखदेव स्वामी राजा परीक्षित भएकोतिर आउनुभयो। आउँदा बिचै बाटोमा बस्न पर्यो, कसैको घरमा बस्न पर्यो वा पस्न पर्यो भने पनि जब गाई दुहुने बेला हुन्छ नि एकछिन त्यति मात्र बस्ने, त्यहाँभन्दा उता नबस्ने गर्नुहुन्थ्यो सुखदेव स्वामी। यसै कारणले तपाईँ यहाँ पनि बिना काममा कसैको घरमा गइयो भने एउटा गाई दुहुने बेलासम्म बस्नु, 5-10 मिनटसम्म, त्यहाँभन्दा बढी गफरेर नबस्नु। अब काम पर्यो भने बस्नु। म आज यहाँ भाइका पुष्प भाइका आज काम परे आज अब 7 दिन कि 8 दिन पनि बसेर पलेटी बसेर खाइयोस्। अब एकैछिन हिँड्नु भने के हिँड्न पाइएन। त्यस्तै अब काम परे विशेषले महिना दिन वर्ष दिन जति पनि बस्न मिल्यो। बिना काममा कसैको घरमा गइएको छ भने धेरै बेर नबस्नु, जम्मा कति मिनट बस्नु, 10 मिनट, त्यहाँभन्दा बढी नबस्नु है त भनेर जब यो सारा चरित्र माइनमा पठन गर्दै गर्दै जानुभयो। मेरो प्रभु परमात्मा अब हजुरले के समन गर्न चाहनुहुन्छ भनेर म निवेदन गर्दै जान। यसै प्रकारले फेरि के भयो त भन्नुहुँदा प्रभु लौ त मेरो भगवान, लौ त मेरो प्रभु परमात्मा सुखदेव स्वामी कहाँ पुग्नुभयो? राजा परीक्षित भएको ठाउँमा पुग्नुभयो। किनभने यिनीहरू दुईटाको सम्बन्ध दाजुभाइ, राजा परीक्षित र एउटा क्षेत्रीका छोरा, एउटा ब्राह्मणका छोरा। सुखदेव क्षेत्रीका छोरा, राजा परीक्षित, यिनीहरू दाजुभाइ हुन्। यो दाईको उद्धार, भाइको उद्धार दाजुभाइले नै नगरे कसले गराउने भनेर जब यो दाजुभाइ कसरी भन्ने कुरा मैले केही छिनपछि अमर कथामा समय मिलेसम्म हजुरलाई वर्णन गर्नेछु। र यस्तै प्रकारले फेरि निवेदन गरिबक्स्यो प्रभु परमात्मा अब भाइको उद्धार मैले गर्नुपर्छ भनेर सुखदेव स्वामीले निवेदन गर्नुभयो। हेर्नुहोस्, भाइको उद्धार गर्नको लागि भागवत चेपेर आउँदै हुनुहुन्छ सुखदेव। तर अहिले तपाईँ हामी दाजुभाइको लडाइँ छ, युद्ध छ, दाजुभाइको बोलचाल छैन। दाजु घर भाइ जाँदैन, भाइको घर दाइ आउँदैन, यस्तो हालत छ, हो कि होइन? तर हेर्नुहोस्, यता सुखदेव स्वामीले भाइको उद्धार गर्नुपर्छ भने भागवत समेत लिएर आउनुभयो। यस कारण दाजुभाइको प्रेम चाहिँ सुखदेव र राजा परीक्षितको जस्तो हुनुपर्छ भन्ने कुरा यसबाट पनि मैले हजुरहरूलाई
वर्णन गर्न चाहे। र यदि कसैको दाजुभाइमा यस्तै बोलचाल छैन भने पनि भागवत सुनेपछि ट्याक्क मैले गल्ती गरेछु भाइ अथवा गल्ती गरेछु दाइ, यो त बोल्न पर्ने रहेछ, मरे लाने केही रहेनछ भनेर बोल्नु नै उत्तम हुनेछ। कहीँ यस्तो फाटो परेको छ भने यहाँ आउनेको त कसैको त्यस्तो छैन, राम्रो छ। तर कहिले कहिले मन बिग्रिन्छ नि, त्यस्तो छ भने ट्याक्क होस् है। र नि यस्तै प्रकार यो सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। जब सुखदेव स्वामी आइसकेपछि सुखदेव स्वामीको चरणमा परेर निवेदन गर्न जब प्रभु परमात्मा मेरो प्रभु मेरो गुरुदेव हरे गुरु शरणम गुरु शरणम ओम गुरु शरणम गुरु शरणम गुरु शरणम गुरु शरणम ओम गुरु शरणम गुरु शरणम गुरु शरणम गुरु शरणम ओम गुरु शरणम प्रभु शरणम। यस्तै प्रकारले जब गुरुको चरणमा परेर निवेदन गरी बक्स्यो प्रभु परमात्मा जब यसै बेलामा के पो त भन्नुहुन्छ भने जब राजा परीक्षित उपरमा सुखदेव स्वामी महाराज भन्नुहुन्छ राजा परीक्षित हजुरलाई के भयो, किन यसरी नदीको किनारमा आएर जब विशाल मण्डप बनाएर बस्नुभएको छ परमात्मा भने जब राजा परीक्षितको प्रमा यसरी सुखदेव स्वामीले सोद्धाखेरि राजा परीक्षितले भन्नुहुन्छ मेरो प्रभु मेरो परमात्मा गुरुदेव हजुरको चरण कमलमा म एउटा कुरा वन्दना गर्न चाहन्छु। 7औं दिन आजको 7औं दिन तथ्यनागले डसेर मेरो मृत्यु हुने भएको हुनाले मलाई यो मृत्यु भवसागरबाट उद्धार गरी बक्सियोस्। म कसरी उद्धार हुन सक्छु, मेरो मुक्ति मेरो मोक्ष कसरी हुन सक्छ मेरो परमात्मा भनेर जब सुखदेव स्वामीको चरणमा यस्तै प्रकारले निवेदन गर्दै जानु सुखदेव स्वामीले निवेदन गर्नुहुन्छ राजा प्रभु परमात्मा हजुरले चिन्ता गर्न पर्दैन, सुखसहित तपाईलाई एउटा कुरामा निवेदन गर्न चाहन्छु भने जब राजा परीक्षित उपरमा सुखदेव स्वामीले निवेदन गर्नुहुन्छ खटुवाङ्गो नाम राजा ऋषिर ज्ञात्वयत्तमिहायुष मुहूर्तात् सर्वमुत्सृज्य गतवान् भयं हरिम्। रामलाई नभेटेर सधैँ मेरो मन रोने कहिले होला भेट हुने, रामलाई नभेटेर